अरे जातिगत भेदभाव मुर्दाबाद अरे हल्ला होता सदैन अरे अन्याय हमें सदैन अरे भेदभाव हमें सदैन अरे कास्टिज्म हमें सदैन सामाजिक न्याय जिंदाबाद अम्बेडकरवाद जिंदाबाद अरे गोरखा एकता जिंदाबाद They know, so they know, so they know. On they hami, so they know, so they know, so they know. Bedbow hami, so they know, so they know, so they know. Gorkha Samaj, echo, echo, echo. Gorkha Samaj, tukraune, hosiyar, hosiyar, hosiyar. Jati badi, hosiyar, hosiyar, hosiyar. Manu badi, murdabad, murdabad, murdabad. Chua chut, murdabad, murdabad, murdabad. Jati bad, murdabad. Murdabad, Murdabad. Jati God, Murdabad. Murdabad, Murdabad. Gorkha Samaj, echo, echo, echo. Anusuchi Jati, echo, echo, echo. Anusuchi Janjati, echo, echo, echo. Sampurna Bharatiya, echo, echo, echo. Chua chut, chaldaina, chaldaina, chaldaina. Gorkha Samaj, tukraune, hosiyar, hosiyar, hosiyar. Prashasanle Rajat Tamanglai, action lidai. Jawab deu, jawab deu, jawab deu. Jati badi hosiyar, hosiyar, hosiyar. Jati badi ko anta hunu parcha, hunu parcha, hunu parcha. Manu badi murdabad, murdabad, murdabad. Anusuchi jati jindabad, jindabad, jindabad. Anusuchi jati janjati jindabad, jindabad, jindabad. Gorkha Samaj jindabad, jindabad, jindabad. Jai Bhim, Jai Bhim, Jai Bhim, Jai Bhim. Ambedkar jiudo cha, jiudo cha, jiudo cha. Ambedkar jiudo cha, jiudo cha, jiudo cha. Bharat ko samvidhan hataune murdabad, murdabad, murdabad. Bharatiya samvidhan bachaunu parcha, bachaunu parcha, bachaunu parcha. Jai Bhim, Jai Bhim, Jai Bhim, Jai Bhim. Ambedkar jindabad, jindabad, jindabad. Hela hocho sadainau, sadainau, sadainau. Annyai hami sadainau, sadainau, sadainau. Jat bhedbhav sadainau, sadainau, sadainau. Hola hocho sadainau, sadainau, sadainau. Jai Bhim, Jai Bhim, Jai Bhim, Jai Bhim. Ambedkar jindabad, jindabad, jindabad. Rajat Tamang arrest hudaina kina prashasan jawab chahiyo, jawab deu, jawab deu. Jai Bhim, Jai Bhim, Jai Bhim, Jai Bhim. Bhedbhav hami sadainau, sadainau, sadainau. Prashasan ko sangathan haru chan, organizer haru cha, sabailai wahala dhanyabad didai. Mo hamro Ambedkar Study Circle ko sathi Pratik lai further program conduct garnu ko lagi wahala request garchu hai. पहाड़ में रजत तमाङ जस्तो मान्छे हजारौ हजारौ छ प्रत्येक दिन के हामी प्रत्येक दिन यसरी नै राली निकालेर हिँड्ने हो प्रत्येक मान्छेको विरुद्ध एकदम होइन रजत तमाङलाई कसैले यसरी सोच्दैछ कि जेल हालेर न्याय पाउँछ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ रिफर्मिस्ट खालके पोलिसी हो रिफर्मिस्ट तपाईँहरू पोस्टर हेर्नुहोस् कसैले बाबा साहेब अम्बेदकरको यो जुन चाहिँ जातिवाद छ त्यसलाई नै उन्मूलन गर्नुपर्छ तोडेर फ्याँक्नुपर्छ भन्ने कहीँ तपाईँले पोस्टर देख्नु भएको छैन फरक यहाँ छ किन भन्दाखेरि सत्ताको तापमा बसेर हाम्रै मान्छेहरू हाम्रै विरुद्ध यसरी भड्काउने काम गर्छ माने हामीले न्याय अब रजत तामाङको जेलमा पस्नु देख्नु थाल्यो तर त्यो सही होइन दार्जिलिङमा कास्ट छैन पुनिके छैन यो कुरो एकदमै झुटो खरसाङमा एकजना केटी
उसको हस्बैंड मर्यो पर्दन बुढ़ा को लाश सुनु दिए ना यो कुरो दार्जिलिंग में नभएको हैन भई नै रहेको छ है अनि यो जुन चाहिँ छुवाछुतको प्रथा छ यो खासमा मालिक वर्गलाई नै मालिक वर्ग मालिक पक्षलाई नै अघि बढाउनको लागि गरिएको एउटा ढाँचा हो व्यवस्था हो यसमा हामीले जातिवाद तोडिनु पर्छ भन्ने कुरा गरेका छौँ तर हामी भित्रै पनि यति जातिहरू छन् मनुवादलाई मान्ने मान्छेहरूले फर्स्ट जाति तोड्नुपर्छ भन्ने होइन हामीले हामी भित्रको जातिवादलाई तोड्नुपर्छ अनि नयाँ समाज निर्माण गर्नुपर्छ अनि जहिले पनि यो कुरा सही हो कि गोर्खाहरू अप्रेस छन् उत्पीडित जाति हुन् र हामी हाम्रो न्यायको लागि जहिले पनि कराउने गर्छौँ घरि दिल्लीमा घरि दार्जिलिङमा घरि सिलगढीमा गोली ठोकेर खाएर मरेकाहरू पनि छौँ सुन्नुभएको छ त नामै गोर्खा जनमुक्ति मैले पार्टीको कुरा गरेको होइन है गोर्खा जनमुक्ति डरलाग्दो कुरा हो यो मतलब जनमुक्ति मतलब जनताले पाउनुपर्ने मुक्ति र पाउनु पर्छ तर गोर्खाई समाजभित्र जति पनि यो जुन चाहिँ जनमुक्तिको कुरा गरिरहेको छ के यो जनमुक्ति सबै जनताको मुक्तिको कुरा हो या कुनै एउटा समुदायको कुरा हो यसलाई हामीले यो जुन चाहिँ जाति प्रथा छ हामीले यसलाई एड्रेस नगरी मुक्ति पाउने छ तिम्रो मुक्ति चाहिँ मुक्ति हाम्रो मुक्ति चाहिँ हाम्रो मुक्ति होइन भन्ने त्यो कुरो एकदमै बेफल हो हामीले हाम्रो आइडेन्टिटी हामीले हाम्रो लडाइँहरूलाई नयाँ तरिकाले डिफाइन गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ हामीलाई चाहिँ थाहा हुनु पर्यो नि त कि प्रब्लम के हो प्रब्लमै छैन कुदेको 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 यसरी हुँदैन अब आउने आन्दोलनहरूमा हाम्रो आफ्नो मुक्तिको कुरा गर्नुपर्छ हाम्रो साथी जति पनि आज यहाँ आउनुभएका छ तपाईँहरूले जति पनि आन्दोलनहरू छ आफ्नो मुक्ति पाउँ देख्नुहुन्छ कि हुँदैन त्यो चाहिँ याद गर्नु पर्यो र यो कुरा अगाडि बढ्दै जान्छ म मिथिलेश साथीलाई अम्बेदकर स्टडी सर्कलबाट केही राखो दिनुको लागि निमन्त्रणा गर्छु धन्यवाद है इम्तियाज सर्वप्रथम भाइ सबै सर्वप्रथम सबैलाई म धन्यवाद दिन चाहन्छु है अब हामीले यस्तो छोटो नोटिसमा हामीले अब चिठी बाँड्यो कालिम्पोङको अब धेरै यहाँनिर धेरै जातबाट धेरै मान्छेहरू आउनु पऱ्यो उनीहरूको लागि एकदमै है अब हामी आभारी छ है अब यो अब जातीय भेदभाव त चलिरहेको छ होइन अब यहाँ प्रति साथीले अघि वितान्तमा भनिसक्यो अब के कसो हुँदैछ भनेर अब म त भुक्तभोगी भनौँ एउटा शोषित भएर हुर्केको अब शोषित वर्ग जुन चाहिँ भन्छ हुन्छ नि अब त्यो कसले चाहिँ राम्रोसँग जान्छ जो शोषित भइरहेको छ होइन अब म अलिकति हाँस्दै पनि छु कतिवटा अब यो टपिकहरूले अब यस्तो रिस पनि उठाउँछ अब त्यो रिस कन्ट्रोल गर्नु चाहिँ म अलिकति हाँसेको हुन्छ नि अब सोच्दाखेरि रिस उठ्छ नि अब आफू हेलित भएको हुन्छ नि अब त्यसमा त रिस देखाउनु सकिँदैन होइन अब यहाँनिर ए तो कामी ए तो दमै ए तो सार्की कुनै कसले मुख छाड्यो त्यो मात्रै शोषण होइन त्यो मात्रै हेला होइन नि यहाँनिर त यो पहाडमा जस्तो हाम्रो अघि नारा थियो होइन छुवाछुत हटाउ गोर्खा जाति बचाऊ यहाँ गोर्खाई जातिमा कति डरलाग्दो छुवाछुत छ होइन यो गोर्खा जातिले चाहिँ सोच्नुपर्ने कुरा हो कि कामी दमै सार्की चिन गोर्खा जाति होइन भोलिको दिनमा हामी भोट हाल्दैन हुन्छ नि त्यो चिन सोच्नुपर्ने हो इलेक्सनहरू पनि आउँदैछ होइन अब त्यो कुरा त एउटा भइहाल्यो अब एउटा छँदैछ होइन अब अरू कुरा अब सबै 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 क्षेत्रमा भनौँ राजनीतिक क्षेत्रमा शोषित भइरहेको छ होइन अब शिक्षामा शोषित भइरहेको छ धार्मिक उयसमा पनि शोषित भइरहेको छ होइन सामाजिकमा पनि शोषित भइरहेको छ अब मलाई यसरी आएर बोल्नु मन पर्दैन खासमा अब साथीभाइहरूले पनि बोल्नुपर्छ भनेर भन्यो भने किन भन्दाखेरि एउटा लिभिङ इक्जाम्पल होइन डक्टर बाबा साहेब अम्बेदकर अब भारतको संविधान लेख्ने मान्छे अब धेरै मान्छेहरू धेरै त्यस्तो गर्ने मन व्यक्ति थियो तर अब के भन्थ्यो आइस्वर भन्छ नि आँखामा आनो टाइपको कामी दमेर सार्की चाहिँ
गोर्खा जातिको एउटा आइसोर भएको छ कि आँखामा आनो टाइपको. हामी बोल्नु थाल्यो भने के हुन्छ भन्यो भने हामीलाई दलित लिडर सेड्युल कास्ट लिडर बनाइदिन्छ हुन्छ नि. के हाम्रोमा क्षमता छैन कोही अरू जातिको त्यो अहोदामा पुग्नु सक्छ भने हामी किन पुग्नु सक्दैन र हाम्रो मान्छेहरूले त्यहाँनिर अरू यो राजनीतिक के अरे सङ्गठनमा दलमा जहाँ पनि होस् एउटा जेनरल क्याटेगोरी पुग्यो भने हामी जेनरल क्याटेगोरीमा पुग्यो भने हामी एक्सेप्ट पनि छ लार्ज उयो के अरे ठुलो सहकारमा एक्सेप्टेन्स हुन्छ. तर अब दलित आदिवासी समुदायबाट गयो भने ए यो त दलितको लिडर आदिवासीको लिडर इज अ लिडर अफ सेड्युल कास्ट इन सेड्युल ट्राइब भन्छ. यो प्रथा पनि हटाउनु पर्ने हो कि हामी नेतृत्व गर्नु सक्दैन सक्छ कि सक्दैन सक्छ कि सक्दैन सोच्नु पर्ने कुरा हो यो होइन. अब जस्तो प्रकारले अर्को छ अब अब रिस उठ्छ भन्दा भन्दा कि अलिक हाँसु ल अलिकति अलिक कुल पनि गर्नु पऱ्यो नि. अब कतिवटा कुरा ट्रिगर पोइन्टहरू हुन्छ कि त्यस्तोहरू होइन. अब है अब हाम्रो जस्तो प्रतीक साथीले पनि भन्नुभयो जस्तो प्रकारको हाम्रो भेदभाव छ होइन इन्ट्रा डिस्क्रिमिनेसन छ जुन चाहिँ ब्राह्मणवादी सोच हाम्रो भित्र पनि आएको छ हुन्छ नि. कामी दमाई सार्कीमा कामी ठुलो दमाई ठुलो सार्की ठुलो त्यो चाहिँ एकदमै हटाउनु पर्ने छ. त्यो चाहिँ हटाउनु पर्ने छ. एक हटाउनु पर्ने छ, दुई हटाउनु पर्ने छ, तिन हटाउनु पर्ने छ है. अब कामी दमाई र सार्की बिना यो देश चल्छ यो समाज चल्छ चल्दैन होइन. अब दमाई बाजा बजाउँछ होइन. अब एक्सेप्टेन्स छैन. अब कामी दमाई सार्की अब एउटा फुलको माला छ अरे त्यो फुलको मालामा विभिन्न फुल छ अरे त्यो विभिन्न फुल चाहिँ हाम्रो गोर्खा समुदायको विभिन्न जाति भयो भने त्यसमा स्याउ चाहिँ कामी हो धागो चाहिँ दमाई हो र त्यो जुन चाहिँ गाँठो गर्छ नि गाँठो चाहिँ हाम्रो सार्की हो. त्यसरी नै गोर्खा जातिलाई पोचाएर सम्हालेर चाहिँ कामी दमाई सार्कीले चाहिँ त्यो भाँडाकुँडादेखि होस् कि लुगाफाटाहरूदेखि होस् कि होइन अब खुकुरीदेखि तलवारदेखि रक्षा गर्नेदेखि लिएर पकाएर खाने साधनदेखि चाहिँ उपकरण गरेको जुत्ता पनि हो अब खुट्टालाई बचाएर सबै कुरा बचाइसकेको छ होइन. अब त्यो कुरा चाहिँ चाहिन्छ. घन्टी छैन भने घन्टी कसले बजाउने हो कि घन्टी पनि त बजाउनु पऱ्यो नि होइन. अब अरू के छ घन्टी बाहेक के छ भन त घन्टी बजाउनु पर्ने त्यो घन्टी कसले बजाउँछ त्यो बिहामा चल्ने भाँडाकुँडाहरू कसले चलाउँछ होइन. तर आम्मामा के हो गोर्खा जातिले सोच्नु पर्ने कुरा आयो कि आएन अहिले आउँदैछ होइन. अब हजुर त्यहाँदेखि भ्यालो अब यो बाबा साहब अम्बेदकरले भन्नुभएको थियो होइन अब इफ हिन्दुज ट्राभल अब्रड इट इज गन अ बिकम अ प्रब्लम भनेर इट इज गन अ बिकम अ ग्लोबल प्रब्लम भनेर भन्दै थियो होइन. अब जस्तो प्रकारले अब हाम्रो मान्छे अब के अरे मार्समा जान्छ मङ्गल ग्रहमा जान्छ मङ्गल ग्रहमा अब कोलोनाइज गर्यो भने जाति प्रथा चाहिँ मङ्गल ग्रहसम्म जान्छ क्या. अब हामीले यसको राम्रोसँग इलाज र उपचार गरेन भने है यति भन्नु त धेरै कुराहरू भन्नुपर्ने थियो है. अब यतिमा भन्दै मेरो कुरा छोटो कुरा यहाँनिर टुङ्गाउन चाहन्छु है. धन्यवाद. म मिथिलेश पराइरी कालिम्पोङ निवासी अम्बेदकर स्टडी सर्कलबाट धन्यवाद. शासकले शोषितलाई शोषण गरेको सुनेको हो तर यहाँ शासितले शासितलाई नै शोषण गरेको चाहिँ पहिलोपल्ट सुनेको. यही कुरालाई अगाडि बढाउँदै म यहाँ दावा शेर्पालाई निम्त्याउन चाहन्छु. दावा डाक्टर दावा शेर्पा पश्चिम कलेजमा एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्नुहुन्छ है. हजुर हुन्छ. यो आज फर्स्ट अफ अल है ए सुने है यो यस्तो फर्स्ट अफ अल आज यहाँ आउनुभएका जति पनि हाम्रा दिदीभाइको दाजुभाइ साथीहरू जति नै छन् है अनि जतिजना सङ्घ संस्थाहरू थिए जसले हामीलाई सहयोग दिनुभयो है आफ्नो मनोबल दिनुभयो आर्थिक सहयोग सबैजनालाई पहिला म हाम्रै मञ्चको तर्फबाट अम्बेदकर स्टडी सर्कलको तर्फबाट भीम आर्मीको तर्फबाट तपाईँहरूलाई है आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु है. अनि अब कुरा त अब सबैलाई थाहै छ मुद्दा के हो भनेर है अब त्यसलाई लामो तान्ने खाले कि नतान्ने भन्ने कुरा छ. तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब धेरैलाई अघि मेरो साथीको प्रिय वक्ताले भनेको जस्तै लाग्छ कि रजतलाई तामाङलाई जेल हाल्यो भने चाहिँ कास्टिजम सकेला जस्तो खालको क्या तपाईँको. तर रजत तामाङ जस्तो सोच जन्माउने व्यवस्थालाई जबसम्म तपाईँ र हामीलाई च्यालेन्ज गर्दैन ऊ त गल्ली गल्ली अफिसमा हर चौरा र चोकमा त त्यस्तो खालको रजत तामाङ त निस्केको निस्केको हुन्छ. त्यही भएर चाहिँ त्यस्ता भावी रजत तामाङहरूलाई रोक्नु हो भने चाहिँ हामीले व्यवस्थालाई त्यो विरोध गर्नुपर्छ हुन्छ नि. व्यक्तिगत हुन्छ मलाई लाग्छ व्यक्ति विशेषमा
हामीले ज्यादा केन्द्रित गर्नु हुँदैन जस्तो लाग्छ. एउटा पोइन्ट त्यो भयो. अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब जब पनि हामी यस्तो अब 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 के छ भने हामी चाहिँ फेरि अब कस्तो छ भने होइन अब धेरै स्तरको अब अब के भन्नु शोषण झेलेको हामी कम्युनिटी हो है. अब हाम्रो आफ्नो चाहे हाम्रो नेसनालिटी स्ट्रगललाई लियोस्, हाम्रो आइडेन्टिटीलाई लिएर होस्, हाम्रो सिटिजनसिपलाई लिएर होस्, हामी सबै त हामीलाई थाहा छ नि त शोषण भनेको के हुन्छ भनेर, दमन भनेको के हुन्छ भनेर होइन. तर मलाई चाहिँ के चाहिँ अचम्म लाग्छ भन्दा चाहिँ जुन समुदायलाई थाहा छ हेला होचो गर्दा कस्तो फिल हुन्छ, शोषण गर्दा कस्तो फिल हुन्छ, तपाईँको अधिकार डिनाइ गर्दा तपाईँलाई कस्तो फिल हुन्छ भने थाहा हुने कम्युनिटीले चाहिँ आफ्नै दाजुभाइलाई चाहिँ कसरी हेप्नु सकेको भन्ने हुन्छ नि. त्यस पनि मलाई लाग्छ कि हामीले एकदम फुल फ्लेजेड यो क्वेसन गर्नुपर्छ कि यदि हामीलाई लाग्छ भने कि हामी हामी सबै भन्छौँ कि गोर्खा जाति एक हो, हामी सबै दाजुभाइ हो, हामी एकजै गरेर लड्नुपर्छ भन्ने. तर कुरा चाहिँ त्यही आउँछ कि जबसम्म तपाईँले आफ्नै दाजुभाइलाई एज अ ह्युमन बिङ पनि तपाईँ एज अ इक्वल ह्युमन बिङ पनि ट्रिट गर्नु सक्नु हुँदैन भने बाहिरको स्ट्रगल चाहिँ कसरी लड्नुहुन्छ होइन. त्यही भएर बाहिरको स्ट्रगल गर्नुको लागि पनि पहिला भित्रमै आन्तरिक शोषणको अन्त हुनु पर्यो, तब खालि हामी सबै एकबद्ध भएर बाहिरको शोषणको खिलाफ पनि लड्न सक्छौँ है. अनि अर्को कुरा भनिन्छ नि तपाईँको, हामी युनिटीको कुरा गर्छौँ, एकताको कुरा गर्छौँ है, भन्छौँ कि यहाँ त युनिटी छैन, अलग अलग पार्टी छ, अलग अलग पार्टीको फ्याक्सनहरू छ भन्छ. तर युनिटी कसरी आउँछ जबसम्म समानता छैन? युनिटी कसरी आउँछ? युनिटी ल्याउनुको लागि समानता ल्याउनुहोस्, तब खालि तपाईँमा युनिटी आउँछ है. अनि अर्को कुरा अब अलिकति अब आइरोनिक पनि छ है, अब सोच्दाखेरि है कि अब तपाईँ हेर्नुहोस् न, अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब हामी धेरैजनालाई लाग्छ कि जातिवाद हाम्रो समाजमा छैन भन्ने लाग्छ है. अब जस्तो कि अब मेरो प्रिभियस वक्ताले पनि भन्यो होला, जस्ट बिकज कि हाम्रो यहाँ त अब कास्टलाई लिएर मारि त हाल्दैन नि त, तर कास्टलाई लिएर मारिहालेन भन्दैमा तर सामाजिक रूपमा, राजनैतिक रूपमा, डेली लाइफमा जतिको तपाईँको जाति आधारित उत्प्रेरणाहरू झेल्नुपर्छ है, त्यसलाई त हामी डिनाइ गर्नु सक्दिनँ नि त. त्यही कारण मलाई लाग्छ कि यो हाम्रो जुन अन्डरस्ट्यान्डिङ छ कि मारिहाल्दैन जातको नाममा, भनेपछि चाहिँ जातै छैन भने यसको नि म कन्डेम गर्छु यो मञ्चबाट. अनि भन्न चाहन्छु जातिवादको कुनै डिग्री हुँदैन, 100 डिग्री चाहिँ ज्यादा, 50 डिग्री कम्ती, 50 डिग्रीबाट 0 डिग्रीमा ल्याउनु पर्यो. त्यो हो हाम्रो लडाइँ है, जातिको पुरा उन्मूलन गर्नु हाम्रो लडाइँ हो. अनि अर्को पोइन्ट, जब अब यस्तो आउँछ मान्छेहरूलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ धेरैजनालाई लाग्छ है, अब हाम्रो समाज पनि के छ भने हाम्रो समाजमा तथाकथित जो अप्पर कास्टहरू छन् उनीहरू शोषित छन् त. कमान बस्तीमा त के छेत्री, के बाहुन, के कामी, के भोटे, के शेर्पा सबै शोषित छन् त, वर्गको आधारमा शोषित छ होइन. के छेत्री, के बाहुन, के शेर्पा, के कामी, के दमाई, हाम्रो सिटिजनसिपको नाममा, नेसनालिटीको नाममा त सबै शोषित छन् त. यहाँ सबैको एउटा कलेक्टिभ लडाइँ छ. तर कुरा चाहिँ के आउँछ भन्दाखेरि जब हामी हाम्रै बिचको जुन शोषणहरू छ है त्यसको बारेमा चाहिँ कुरा पनि गर्न चाहँदैनौँ है, त्यसलाई एक्जिस्टेन्स चाहिँ हामी मान्दैनौँ पनि. यो पनि यो ढुवाङ पनि रोकिनु पर्यो है. जबसम्म यसो चाहिँ सल्युसन, कुनै पनि प्रब्लमको सल्युसन तब आउँछ जब तपाईँ मान्नुहुन्छ कि त्यो प्रब्लम त्यहाँ छ. हाम्रो समाजको अवस्था के छ भने हाम्रो समाजको प्रब्लम त छ, तर भन्दै भन्दैन क्या प्रब्लम छ है भनेर. त्यो चाहिँ बन्द गर्नु पर्यो, यो हिपोक्रेसी बन्द गर्नु पर्यो. हाम्रो समाज पनि जातिवादको जुन यो उत्प्रेरणा चल्छ त्यसलाई हामीले रेकग्नाइज गर्नु पर्यो, तब त सल्भ हुन्छ प्रब्लमलाई रेकग्नाइज गर्नुहोस्, तब त सल्भ हुन्छ है. अनि अर्को कुरा, अब यही कुरामा तपाईँलाई एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ धेरैजनालाई लाग्छ अरे उनीहरू त अन्त एससी एसटीहरू त रिजर्भेसन पाइरहेको छ त, शोषण त हाम्रो पो हुँदैछ त जेनरलहरूको, हामीलाई त केही छैन त भन्छ. तर बुझ्दैन क्या, के बुझ्दैन भन्दाखेरि चाहिँ यो जुन जनजातिहरू र यो दलित हामी कम्युनिटी भन्छ है उनीहरूलाई त तपाईँलाई 3000 सालदेखिको मान्छेको दर्शन दिएको छैन नि त. 60 सालको रिजर्भेसनले के फरक पर्छ भन्नुहोस् त. त्यही भएर चाहिँ 3000 सालमा एउटा जातिलाई तपाईँले रिजर्भेसन दिएको थियो, मन्दिरमा कुन चाहिँ जाति जान्छ भन्नुहोस् त. तपाईँ जति नै पढ्नुहोस् न, आज इन्डियाको ठुल्ठुलो मन्दिरहरूमा जाएर हुन्छ त्यसको प्रमुख पुजारी को हुन्छ? त्यो जातको रिजर्भेसन त यहाँ छ नि त, त्यसको बारेमा कसले कुरा गर्ने होइन. त्यही भएर हाम्रो जुन यो अन्डरस्ट्यान्डिङ छ कि यो तपाईँको रिजर्भेसनले गर्दा उहाँले त रिजर्भेसन पाइरहेको छ, हामी शोषित छु भन्ने हुन्छ नि, यो पनि अलिकति गलत अन्डरस्ट्यान्डिङ जस्तो लाग्छ. किनभने धेरै पुरुषहरूलाई लाग्छ है म त शोषित छु, बुढीले मलाई हेप्छ भन्छ क्या, तर उसलाई थाहा छैन बिहे गरेर आउँदा चाहिँ उसको बुढीले घर छोडेर आएको नि त, उसले त छोड्नु परेन नि त होइन. जब घरमा गएर दुईजना काम गरेर जाँदाखेरि घरमा त खाना त बुढीले नै पकाउनु पर्यो नि त, नानी बुढीले नै हुर्काउनु पर्यो नि त. भन्नुको मतलब चाहिँ यही हो कि धेरैजना जसले चाहिँ शोषण गर्छ नि थाहै हुँदैन क्या उसलाई कि म शोषण गर्दैछु भनेर. धेरै पुरुषहरूलाई लाग्छ आमा महिलाहरूले त पुरा
शोषण गरिसक्यो भनेर के भन्छ के खुकुरीको पीर चाहिँ अचानलाई थाहा हुँदैन त्यही भएर चाहिँ यो शोषक र शोषणको कुरा चाहिँ जबसम्म यो हामी जति नै शोषित वर्ग छ हामी आफ्नो पीडालाई वेदनालाई भन्दैनौँ मलाई लाग्दैन कि सायद मान्छेले बुझ्छ पनि होला है अनि अर्को कुरा चाहिँ फेरि इन्ट्रेस्टिङ के छ भने हामी त खुकुरी नै होइन हामी त मान्छे हो नि त मान्छे त परिवर्तन हुनसक्छ नि त होइन खुकुरी पो परिवर्तन नहोला र अचानक पो परिवर्तन नहोला त भन्नुपर्छ चाहिँ आजको यो हाम्रो ऱ्याली गर्नुको लागि भेटघाट हुनुको कारण चाहिँ के हो भन्दा हामीलाई विश्वास छ चाहे मान्छे जातिवादी नै किन नहोस् यो सब कुराहरू सुनेर सायद उसले सोच्छ होला है रिफ्लेक्ट गर्छ होला अनि आफ्नो छोराछोरीलाई सिकाउँछ होला कि यस्तो काम चाहिँ गर्नु बन्द गर्नु भनेर है अनि त्यही भएर अब लामो कुरा नगरिकन एउटा लास्ट एउटा पोइन्ट म के राख्छु भन्दाखेरि चाहिँ युजली एउटा आर्गुमेन्ट के दिन्छ भन्दाखेरि चाहिँ यो रिजर्भेसनलाई लिएर चाहिँ अब मेरिट खतम बनाइदियो क्या ऊ एससी एसटीकोहरू त उनीहरू त अब सुती उनीहरूले गभर्मेन्ट जब पाइरहेको छ होइन हामी अप्पर कास्टहरू त अब साह्रो छ है हामी त कोसिस गर्दैन हाम्रो छोराछोरीले पाएकै छैन भन्छ हो त्यस्तै खालको त कुरा हुन्छ होइन तपाईँले हेर्नु यो कोटाको मान्छे भन्छ क्या कोटाको स्टुडेन्ट भन्छ युनिभर्सिटीहरूमा पनि है तर कुरा चाहिँ के बुझ्दैन उहाँहरूले भन्दाखेरि चाहिँ अरे तपाईँले एउटा रेस गर्नुभयो अरे है कालिम्पोङको यहाँदेखिको रेस तपाईँको यहाँ सुरु गर्नुभयो अरे कसैको रेसको लाइन चाहिँ डम्बर चोकबाट सुरु हुँदैछ कसैको रेसको लाइन चाहिँ उयो स्वामी विवेकानन्दको चोकबाट सुरु हुँदैछ कसैको रेसको लाइन चाहिँ तल तपाईँको टिस्टाको त्यहाँबाट सुरु हुँदैछ भनेपछि जो अगाडि छ ऊ त फर्स्टै आउँछ नि त होइन यो एउटा समाजलाई तपाईँले 3000 सालदेखिको पछाडिएको ऊ त तपाईँको बिचमा कसरी इक्वल कम्पिटिसन गर्नुहुन्छ ऊ त पछाडिन्छ नि त त्यही भएर रिजर्भेसन दिएको नि त त्यही भएर रिजर्भेसन दिएको तर हाम्रो मान्छेहरूले चाहिँ बुझ्नै चाहँदैन है अनि अर्को कुरा के छ भने त्यो 3000 सालको जुन कास्टिजम छ है जुन शोषण छ त्यसको विरोधमा चाहिँ बोल्दैन है तर त्यही 3000 साल कास्टिजमको प्रब्लमलाई सल्भ गर्नु लागेको रिजर्भेसनको खिलाफमा सब बोल्छ क्या यो अचम्म लाग्छ मलाई हुन्छ नि अब तपाईँ कास्टिजम हटाउनुहोस् न रिजर्भेसन त आफै हटिहाल्छ नि त यो त यस्तो कुरा भयो नि त फेरि कि अब हस्पिटल भएर चाहिँ बिमारी भएको होइन नि त बिमारी छ र हस्पिटल हो बिमारी हटाउनुहोस् हस्पिटलको जरुरतै पर्दैन कास्टिजम हटाउनुहोस् यो रिजर्भेसनको जरुरतै पर्दैन त्यही भएर जबसम्म रिजर्भेसन हट्दैन तबसम्म तपाईँको कास्टिजम हट्दैन तबसम्म रिजर्भेसन पनि हट्नेवाला छैन है यति भन्दै फेरि पनि है एउटा कुरा चाहिँ के छ भन्दा चाहिँ अब आफ्नो गाला आफ्नै लपेटा भन्छ क्या अब है अब चाहे हाम्रो अब कुनै पनि कास्टको होस् है एकअर्कामा त हाम्रो एउटा सोलिडारिटी छ नि त फिल गरेको छु नि त बाहिरबाट शोषण गर्दा त चाहे कमान्डमा होस् चाहे हाम्रो अब नेसनालिटी लडाइको लागि होस् शोषण त सबलाई बराबरै गरेको नि त आन्दोलनमा त चाहे अप्पर कास्ट पनि मरेको दलित पनि मरेको हो ट्राइबल पनि मरेको हो नि त अब त्यो आन्दोलनलाई तपाईँले साँच्चै नै आफ्नो मुटुमा राख्नुभएको छ भने चाहिँ प्रण लिनुहोस् कि म आफ्नो कम्युनिटीमा चाहिँ जातपात छुवाछुतलाई चाहिँ म मान्दै मान्दिनँ भनेर यति भन्दै मेरो आफ्नो वक्त लिएर चाहिँ धन्यवाद पनि हामीलाई साथमा आएर सबै हामी सबै साथमा मिल्यौँ अम्बेदकर सोसाइटीलाई त पहिला स्टडी सर्कललाई त एकदमै धन्यवाद दिन्छु साथै उहाँबाट आउनुभएको भीम आर्मीको सबैलाई धन्यवाद दिन्छु प्लस अब कता कता संस्थाबाट आउनुभयो सबैलाई नै योलाई सक्सेसफुल बनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु अनि मेरो प्रभावक्ताहरूले मेरो भन्दा अगाडि भनिहाल्नु भयो सबैलाई नै यसले चोरघाट पुगेकै छ भनेर र हामी त्यो भेदभाव यो सब हामी नमाने तापनि अब कसैको त्यो मानसिकता रहेछ त्यसलाई हामीले सबै मिलेर यसलाई हटाउनु त पर्छ अब हामीले कुनै दिन हामीसित अब सानैदेखि हुर्कीबढी गरेको पनि हामीले उनीहरूलाई अब राम्रै गरेको छ हामी साथमा छ भने साथमै छु भन्ने कदम कदम मिलाएर चलेर हिँडेको छु चलेर हिँड्नु पनि पर्छ भविष्यमा पनि कुनै दिन कहाँ केही आपत आइलागे मध्यमा सबैजना नै हामी जब एकसाथ भएर हुन्छौँ भने हामीले आफूलाई अलिकति पनि गोर्खा युनिटी गोर्खा आइडेन्टिटी गोर्खा जोहरू नन गोर्खाहरू हुन्छ उनीहरू हामीले हामीलाई सधैँभरि नै सपोर्ट उनीहरूले उहाँहरूले दिइरहनु भएको छ भविष्यमा पनि दिनुहुनेछ र हामी यसरी कुनै दिन पनि यस्तो टाइपको कुनै काण्ड काहीँ नघटोस् पनि अनि हामीले आउने दिनमा मेरो भन्नु चाहिँ यति नै छ एउटा टिचर हिसाब एउटा प्रोफेसर हिसाबले यति नै हो यो नानीहरूलाई चाहिँ अब त्यसैको तपाईँहरूले घर घरमा आफ्नो छोरालाई होस् छोरीलाई होस् यो चाहिँ सिकाउनुपर्छ कसैले पनि स्कुलभित्र जस्तो त्यो युनिफर्म है उनीहरू समानता छ त्यही समानता चाहिँ बाहिर पनि भविष्यमा स्कुल युनिफर्म लाउनु जेलसम्म मात्रै होइन हामी कलेज लेभलमा आएर उनीहरूलाई भेट्छौँ तर त्यो युनिफर्म नलगाएको नानीहरूलाई पनि घर घरमा चाहिँ आमा बाउको एउटा कर्तव्य बनिन्छ कि एउटा समानता भन्ने आफ्नो साथीभाइ जोसुकै गाउँको छिमेकी जो उताको उताको जताकै होस् बाहिरबाट पढ्नु आएको होस् भित्रको होस् उनीहरू एउटा छाउँमा बसेपछि समानता भएर यो एउटा स्कुल कलेजमा पढिसकेर गइसकेपछि यो कुरा चाहिँ सबभन्दा अमूल्य शिक्षा लिएर जाने चाहिँ जीवनभर नभुल्नु यो चाहिँ अब यस्तोबाट गल्ती चाहिँ यस्तो फेरि दोबारा नदोहोरियोस् फेरि यस्तो चाहिँ केही केस हुनु नपरोस् धन्यवाद Thank you.
सबैलाई नमस्कार है म दार्जिलिङ विश्वकर्म समाजको जनरल सेक्रेटरी साथै भारतीय गोर्खा अम्बेदकर युवा सेनाको अध्यक्ष तपाईहरुलाई म नमन गर्दै आजको जुन चाहिँ यो र्याली निस्क्यो है यो र्याली चाहिँ म विगत 13 जुन 2003 को दिन पनि तपाईहरु कतिजनालाई थाहा होला है सुनचरी भन्ने एउटा पत्रिका थियो त्यो पत्रिकामा एकजना ललित विक्रम भन्ने व्यक्तिले यस्तै नै यस्तै आज जुन चाहिँ सोशल मिडियामा बोलेको छ त्यति बेला चाहिँ लेखेको थियो र त्यो त्यो र्याली चाहिँ हामीले एउटा ऐतिहासिक भाग थियो चौरस्तादेखि सुरु गरेर त्यसको पुच्छर टाउको चाहिँ चौरस्ता पुग्दा त्यसको पुच्छर चौरस्तामै थियो त्यति मान्छे निस्केको थियो सायद यो कुरोको लागि आज त्यति निस्किनु पर्ने हो मैले यहाँनिर देखिनँ म यहाँनिर रजतलाई भाइलाई म केही भन्नु आएको होइन तर म कसलाई भन्नु आएको भन्दाखेरि आज आफ्नो सहुलियत जसले लिइरहेको छ जो चाहिँ आज एउटा पिउनको नोकरीमा पसेर बडबाउको नोकरीमा निस्किँदैछ उहाँहरूले चाहिँ खासको सहुलियत लिइरहेको छ उहाँहरू यहाँ उपस्थित भएको हुनु पर्थ्यो यो मलाई एउटा खट्केको कुरो हो र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यहाँ अघि हाम्रो दावा भाइले रोस्टरको कुरा गर्दै थियो है र 86 को आन्दोलनमा यही थानाडामा हो 27 जुलाईको दिन गोलीकाण्ड भएको जसलाई हामी शहीद दिवस भनेर मनाउँछौँ है र त्यति बेला पनि अनुसूचित जातिको गङ्गामाया विश्वकर्म विमला गजमेर र दार्जिलिङबाट भूपेन मोथे र पानीघट्टाबाट साइला सार्कीले आफ्नो आहुति दिएको थियो र हामीले रोस्टर चाहिँ शहीदमा पनि मनाएको छौँ तर आज जब चाहिँ त्यो रोस्टर शहीद दिएको दिए पश्चात 88 जब यहाँनिर एउटा हाम्रै स्वशासन भनेर डिजिएससी फर्म भयो त्यो डिजिएससीमा रोस्टर राखिएन यही पाहाडमा आउँछ असंवैधानिक कुरा र हामीले भन्नु जाँदाखेरि यो चाहिँ असंवैधानिक हो यहाँ तिमीहरूले पाउँदैन भन्ने कुरा हामीलाई राखियो र फेरि गएर विमल शासनकर हाम्रो सुमन मोथेले सेकेन्ड पार्टको आन्दोलनमा पनि आफ्नो रोस्टर मेन्टेन गरेको छ शहीद भएर तर गएर फेरि जिटिएमा पनि आज रोस्टर छैन आज यो शोषण किन हुँदैछ तपाईँहरूलाई थाहा छ 45 सभासद इलेक्टेड 5 नोमिनेटेड को छ हाम्रो मान्छे देखाउनुहोस् त्यहाँ रिप्रेजेन्टेटिभ को छ त्यहाँनिर हाम्रो लागि बोलिदिने त्यहाँ को छ हाम्रो आफ्नो गभर्मेन्ट आफ्नो सभामा यो एउटा सोच्ने कुरा हो हाम्रो युथहरूले सोच्नुपर्छ आज म यहाँनिर कुरा निकाल्न चाहन्छु तपाईँको भोलिन्टियर टिचर्स 313 टिचर्सको आज केस कोर्ट केस भइरहेछ तपाईँहरूले देख्नुहुँदैछ सुदन गुरुङ भाइले जब चाहिँ लिस्ट निकाल्यो मैले त्यो लिस्ट जब छिचल्दाखेरि त्यहाँनिर 18 मात्रै सेड्युल कास्ट लागेको छ तर 100 रोस्टर भन्ने हाम्रो यहाँ सिनियर दाजुहरू यहाँ हुनुहुन्छ त्यो कसरी मेन्टेन हुन्छ भन्दाखेरि 100 सेड्युल कास्टले 22 पाउनुपर्छ त्यसो भने 300 पाउनुपर्ने हो र उता 13 पाउँदा 68 पाउनुपर्ने हो तर त्यहाँ हाम्रो 18 एपोइन्टमेन्ट दिएर 50 सिट त्यहाँनिर गुलमाल गरिएको छ यो हो तपाईँको शोषण र म चाहिँ के भन्छु भने आज रजतले भनेको शोषण चाहिँ तपाईँहरूलाई मनमा लाग्यो तर 88 हुँदै आएको शोषण तपाईँहरूले आज छिचोल्दै जानुहोस् त्यो पाउनुहुन्छ र म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ आज हामीले शोषण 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 भन्छौँ गाली गर्नु हिर्काउनु मात्रै शोषण होइन पोलिटिकल शोषण अझै ठुलो शोषण हो है आज म यहाँ अरू ज्यादा म केही भन्न चाहन्न धेरै थियो भन्ने कुरा इच्छा लागेको थियो तर अब बोल्ने धेरै छन् है म अन्तमा यति नै भनेर जान्छु कि यही कालिम्पोङको एकजना निडर पत्रकार हाम्रो अनुसूचित पत्रकार भाइ उमेश परियारलाई कुट्ने काम भयो तर आज सङ्घ संस्थाहरू हाम्रै कतिवटा ठुला ठुला सङ्घ संस्थाहरू भन्छन् उहाँहरू एक शब्द बोलेनन् उसको लागि तर आज त्यो रजतले त्यहाँबाट बोल्दाखेरि हामी यसरी उयो भयौँ गाठो भयौँ किन भन्दाखेरि आज उमेशको अगेन्स्टमा किन निस्केन भन्दा धेरै डरायौँ किनभने रुलिङ पार्टी ब्याकमा थियो भन्ने कुरो तर शोषण गर्ने मान्छेहरूलाई उनीहरू कुनै पनि पार्टीको होइन भोलि यहाँ अर्को रुलिङ पार्टी भयो भने उनीहरू त्यहाँ जान्छ उनीहरू दोकानदारी गर्ने मान्छे हो र आज उमेशको लागि बोलेर उमेशलाई जुन उयो भएको छ उसको लागि एक्सन भएको भए सायद आज रजतले यसरी बोल्ने आँट गर्ने थिएन र आज फेरि पनि अर्को कोही निस्केर यसरी नबोलोस् भनेर चाहिँ यो जुलुस र यो हामीले एउटा के भन्नु प्रतिवाद जनाएको हो र यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद।
परियार अल इन्डिया सुदुल कास्टको रिप्रेजेन्टेटिभ पनि है यो भाषा र्याली गर्दा गर्दा स्वर पनि सुकेछ अलिक सानो भयो है मेरो केही भनाइ छ भन्दाखेरि जति पनि है हाम्रो यो अनुसूचित जाति मात्रै नभएर जति पनि अरू जातिकोहरू आइदिनु भएको छ उहाँहरूलाई म हात जोडेर मुरी मुरी धन्यवाद दिन चाहन्छु है तर अझै एउटा कुरा भन्न चाहन्छु यसमा थपेर तर हाम्रो पुर्खाहरूलाई है हाम्रो पुर्खाहरूलाई नछोपेर न नहेपेर गरेको भए आज यो कुरा नै आउने थिएन तर उनको बाजे बराजु जो जोले हामीलाई हेपेको थियो संस्था गरेको थियो त्यही लागि हामी आज यहाँ छ है अन्तखेरि जुन चाहिँ रजत तामाङको पोस्टमा हेर्नु गयो भने अहिले पनि उसले अपोलोजी माग्नु हो तर माग्दाखेरि के भनेको छ भन्दाखेरि जो विश्वलाई भनेको थियो उसको आमा बहिनीलाई भनेको छ त्यो आमा बहिनीलाई भनेको भन्दा पनि एउटा नारी जातिलाई त्यस्तो प्रकारले भन्दाखेरि हामी कहिले पनि सहँदैनौँ र यो प्रशासनिक कुरा हो कारवाही लिगल कुरा हो यसमा समय लाग्छ हामी एकदमै सङ्गठित भएर यो कुरामा अघि बढिरहनुपर्छ यो कुरा आज र भोलि भएर आज हामीले प्रशासन निकाल्यो भोलि सकिने भन्ने कुरा होइन यो पुर्खादेखि चलिआएको हो हामीले होचो हपाइ हाम्रो बाउआमा पुर्खा बाजे बोजूले सबैले सही आउनु भएको यो आजको भोलि सक्ने होइन तर जति पनि प्रोग्रेसिभ माइन्डको मान्छेहरू हुन्छ जनताहरू हुनुहुन्छ कालिम्पोङ दार्जिलिङ कर्सियङ तराई डुवर्स मात्रै होइन तर अल ओभर इन्डियामा जति पनि प्रोग्रेसिभ हुनुहुन्छ उहाँहरूसँगै मिलेर अगाडि बढ्यो भने मात्रै यो कुरो सकिन्छ आजको भोलि सकिँदैन र हामी चाहन्छौँ कि जो जो पनि यो प्रश जस्तो अघि दवा दाजुले भन्नुभयो है डक्टर दवाले भन्नुभयो कि अब यो कासिसमको हामीलाई जहिले पनि जस्तो ऊ त्यो रजत तामाङकै पोस्टमा हेर्नुभयो भने पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ कि भन्छ कि दमैलाई दमै नभनेर के भन्छु र कामीलाई कामी नभनेर के भन्नु हामीलाई मन दुख्दैन दमै कामी भन्दाखेरि हामी प्राउड हुन्छौँ हामी त्यही जन्मेको हाम्रोमा त्यसमै हुन्छ हामी जहाँ अहिले यहाँ सक्छ हामी आफ्नो दमै कामी सार्की जति पनि सिड्युल कास्ट भन्दाखेरि हाम्रो अरू हामी यो मात्रै आउँदैन तर हाम्रोमा बसुरहरू छ अरू थुप्रै जातको पनि छ हुनुहुन्छ तर हामी जस्तो प्रकारले होच्याएर एउटा घृणित प्रकारले भनेको कमेन्ट गर्छौँ त्यसलाई चाहिँ हामीले कन्डेम गर्नुको लागि चाहिँ गरेको यो आएको है यस्तो प्रकारले चाहिँ गर्नु हुँदैन है र जुन चाहिँ हाम्रो कास्टिजमको छ है हामीले रिजर्भेसनमा पुरा हुन्छ हाम्रो दाजु भयो एससी एसटी जति नै राम्रो मार्क्स लिएर पास गरेको होस् जति नै जे नै गरेको होस् तर के भन्छ कोटाले पास भयो भन्छ कोटा चाहिँ किन पाएको भन्छ तपाईँको बाजे बराजु पुर्खाले जुन चाहिँ हेपाई गरेको छ नि त्यसको भुक्तान मात्रै गरेको हो र त्यो भुक्तान तपाईँहरूले सक्नुपर्छ जबसम्म तपाईँहरू एक एकजना एक एकवटा घरबाट चाहिँ यसको अगेन्स्टमा उभिनु हुँदैन आउनु हुँदैन हामी मान्दैनौँ भने जबसम्म ठुलो जात सोको ठुलो जातले आफूलाई ठुलो भन्नुहुन्छ नि सडकमा उत्रिनु हुँदैन भन्नुहुन्छ हामी यसलाई बहिष्कार गर्छौँ भनेर जबसम्म भन्नुहुँदैन यो कास्ट सिस्टम कहिले पनि हट्दैन रिजर्भेसन पनि हट्दैन धन्यवाद नमस्कार जति पनि तपाईँहरू यहाँ आउनु भएको छ आज यो एकदमै दुःख लाग्दो घटना लिएर हामी यहाँ आएको हौ है उहाँले मलाई परिचय दिनुभयो म कालिम्पोङ जनकल्याण समितिबाट नाम मलाई भन्नुभयो विकास तर मेरो जात चाहिँ म भन्नु हो भने चाहिँ मेरो जात चाहिँ म चाहिँ पुरुष हो बुझ्नुभयो म पुरुष हो संसारमा दुइटै जात छ एउटा पुरुष हो एउटा स्त्री हो यो बाहेक संसारमा कुनै अन्य जात हुनु हुँदैन बुझ्नुपर्ने कुरा चाहिँ हामीले यो म क्षेत्री त्यो एकदम नहुनु अर्को जात हाम्रोमा चाहिँ हामी गोर्खे हौ यो खाले भावना आउनुपर्छ हाम्रोमा यो खाले भावना आउनुपर्छ अनि यो हामी कहिले संसार कहाँ पुगिसक्यो इन्डिया कहाँ छ अहिले हेर्नुहोस् कारण चाहिँ यही भेदभाव हो यो भेदभाव भन्ने कुरा अचम्म लाग्छ यो भेदभाव यो तल र माथि हाम्रै अब मैले भन्दैछु म पुरुष हो मेरो जात गोर्खे तर भन्नुपर्दा म क्षेत्री हुँदा हाम्रो समाजमा पनि हेर्नुभयो भने म क्षेत्रीले अन्य जातको बिहा नगर्नु हुने अरे अब मै हाम्रोमै हेरेँ भने मैले एउटा इक्जाम्पल दिनु हो भने मेरो बाबाले राइनी केटीलाई मगनी गर्यो एक्सेप्ट गर्नुभयो तर मेरो परिवार अरूले एक्सेप्ट गरेन यो के हो यो कहिले सुध्रिने हाम्रो पहाड भन्नुहोस् अचम्म लाग्छ यो हट्नुपर्छ चाहे यो हामी कालिम्पोङमा बसेको छौँ चाहे पहाड इन्डियाभरि बसेको छौँ हाम्रोमा न त रिलिजियसको भेदभाव हुनुपर्छ चाहे त्यो क्रिस्चियन हो चाहे हिन्दू हो चाहे मुसलमान हो चाहे कुनै पनि सम्पर्कको होस् हामी इन्डियन हौ यो त एउटा जात हो फेरि यो एउटा जात हो हामी इन्डियन हौ त्यो त राख्नु पऱ्यो हामीले
त्यति मात्रै हो त्यो यो चीज जबसम्म भेदभाव हुँदैन राजनीति चलाको यही हो नि त राजनीति त यसरी चल्छ अब यो भेदभाव हट्यो भने राजनीति सकिन्छ त्यही कारणले गर्दा हाम्रो नेताहरूले चाहिँ यो चीजलाई चाहिँ कायम राखेको हो नि होइन भने किन सक्दैन एउटा ठुलो एक्ट बनिन्छ एउटा एससी एसटी रिजर्भेसन एक्ट बनिन्छ तर त्यो एक्ट अमन किन हुँदैन किनभने यही जात भेद भेदभावलाई लिएर राजनीति गर्नु छ अनि हामी चाहिँ के हुनुपर्छ भन्दा गर्वसँग गर्नुपर्छ हामी मानव जाति हो हाम्रोमा चाहिँ मलाई त लाग्छ कि हाम्रो सरनेम पनि गोर्खा हुनुपर्ने बरु ढुक्कै बरु क्या कसैको म कुनै के छेत्री कुनै के राई होइन विकास गोर्खा भयो भने सबै कुरा सकिन्छ यस्तो खाले भावना चाहिँ हामीले लिनुपर्छ हामी चाहिँ त्यही भन्छौँ एक हुनुपर्छ हामी पहाडवासीहरू यो एससी एसटी त्यो मनमा पुर्खाले जे गर्यो गर्यो अब 5G को जमानामा सोच ल्यान्डलाइनकै राख्नेलाई के भन्नु म त अचम्म लाग्छ हाम्रो पुर्खाहरू हो अनपढ थिए बुझ्दैन थियो उनीहरूको दिमागमा जात भेद दिए राखे तर अहिले त मैले कतिवटा घरमा देख्छु कि मसँगै पढेको व्यक्तिहरूमा पनि यो जातपातको भेदभाव देख्दाखेरि चाहिँ मलाई आश्चर्यजनक लाग्छ अनि दुःख लाग्छ अनि हामी यहाँबाट के भन्नु सक्छौँ भन्दा म एउटा पेसाले टिचर हुनाले म कतिवटा स्टुडेन्टहरू हाम्रो घरमा आउँछ अब त्यस्तो सबै सरिबरी हुन्छ तर हामी कुनै भेदभाव राख्दैनौँ तर नानीहरू आफैलाई हेजिटेसन गरेको जस्तो फिल आफैलाई अलिकति मैले ब्याक फिल गरेको कन्फिडेन्स हुनुपर्छ हौ हाम्रोमा हामी नेपाली हौ है हामी पुरुष हौ या त स्त्री हौ अनि म चाहिँ तपाईँलाई भन्छु हाम्रोमा कन्फिडेन्स लेभल हुनुपर्छ हामीलाई म यो हो र त्यो हो भन्ने भावना आफैमा पनि हटाउनुपर्छ हामीले हाम्रैमा पनि हटाउनुपर्छ कि म यो जातको हो भावना र कन्फिडेन्टली मैले भने जस्तै गर्व गर्नुपर्छ किनभने हामी दुईवटा कुरा हामी कहिले पनि बद्लिनु सक्दैनौँ कसको काखबाट कुन जग्गामा तपाईँ जन्मिन्छन् र कुन जग्गामा गएर मर्नुपर्ने हो के काखमा कसैको कोखबाट जन्मिनु के हाम्रो यो हाम्रो त्यो ठुलो भूल हो त अन्त यो कुरालाई चाहिँ हामीले राख्नुपर्छ अनि हामी सबै एक भएर एक गर्नुपर्छ अब अलिकति आउँदाखेरि मलाई भन्नु मन लाग्यो यहाँ समयको कमीले गर्दाखेरि पनि म आफ्नो सानो वक्तव्य यहीँ राख्छु तर यति भन्नुहोस् यो हरेक तपाईँहरूको लडाइँमा चाहिँ चाहे जुनै जातिको होस् हामी तपाईँहरूलाई साथ दिनेछौँ धन्यवाद एक जात हो भन्ने मलाई खासै लाग्दैन कारण इन्डिया एउटा राष्ट्र पनि होइन जस्तो लाग्छ मलाई इन्डिया एउटा देश हो यहाँ धेरै नेसनलिटीहरू छ तर यो धेरै नेसनलिटीहरूमै पनि एक आपसमा मिलाप छैन यहाँ जात जात भएर टुक्रिएको छ जबसम्म हामी जाति प्रथा हटाउँछौँ एकअर्कालाई तल माथि निचा गर्नु छोड्छौँ तब मात्र हामी एउटा राष्ट्रको रूपमा विकास हुन सक्छौँ इन्डिया इज इन द प्रोसेस अफ मेकिङ अन्त होइन र म अब यो दाजुलाई पुरन दाजुलाई केही बोलिदिने अनुरोध गर्दछु म पुरन कुमार लोहार स्थायी घर भन्नु हो भने टिस्टा बजार कार्यले गर्दा म सिलगढीमा छु परिचय मैले दिनै पर्छ र आज हामी नेपाली भाषी गोर्खा जाति एक हौ भनेर नारा लगाएर हिँड्छौँ 21औं शताब्दीमा हिँडेको शिक्षित व्यक्ति शिक्षित समाज भनेर हामीले गर्व गरेर हिँड्छौँ तरै पनि आजको 21औं शताब्दीमा पनि खुल्ला रूपमा सामाजिक भेदभाव धार्मिक भेदभाव यसरी देख्दा धेरै दुःख लाग्छ 90को दशकमा यसरी नै असहाय भगवान्का असहाय देवताहरू भनेर आर्टिकल लेखिएको थियो त्यसको विरोधमा ठुलो दलित सङ्गठनबाट विरोध भएको थियो आज रजत तामाङ जस्ता ब्राह्मणवादी मानसिकता भएका व्यक्तिहरूले फेरि जन्म लिइरहेको छ दुःख लाग्छ विशेष तामाङ जाति उनीहरू हिन्दू होइन हिन्दू समाजमा हिन्दू धर्ममा यो कास्टिजियम वर्णभेद नीतिहरू छ भन्छ तर प्राय तामाङहरू बौद्ध धर्म पाले इसाई धर्महरू देखिन्छ पाइन्छ बौद्ध धर्म न इसाई धर्म भएको तामाङ जातले पनि वर्णभेद नीतिको खुल्ला यसरी काम गरेको देख्दा दुःख लाग्छ र भन्नुपर्दा
Raja Tamang Amrlagi factor hoina. Aju sama dharmik bisamta, dharmik bisamta, saichik bisamta, arthik bisamta, tyo bhanda pani thulo rajnitik bisamta cha. Ami rajnitik sachet hunupachha schedule caste tribe daju bhai didi bahini haru. Jab sama hami rajnitik sachetana hudainau tab hamro samajik uthan hudaina. Samajik nyay paudaina, dharmik nyay paudaina, saichik nyay paudaina, arthik nyay paudaina. Bhannuko matlab, itihasharu tapailai thaha cha. Gorkha len andolan ladyau, dalitle pani ladyau, hamro manche pani shahid bhayo, dago papa thapda feri, anusuchit jati ra janjatilai arakshan diyena. Bimal gurungko, Gorkha len andolan ladyau, hamro jati pani shahid bhayo, hami pani ladyau, jail nel bhayau. तर डीजीएससी जीटीए थाप्दा फेरि त्यहाँनिर अनुसूचित जाति र जनजातिलाई आरक्षणको व्यवस्था गरिएन यो विषयमा पनि हामीले अघि बढ्नुपर्ने मेरा अग्रजहरूलाई म भाइहरू हुनुहुन्छ एकदम एनर्जिक भाइहरू हुनुहुन्छ उहाँहरूलाई यो विषयमा पनि दायित्व लिन्छु दिन्छु आज सरकारले दिएको 100 पॉइंट रोस्टरहरू इम्प्लिमेन्ट हुँदैन टीचर अपॉइंटमेन्ट भयो त्यहाँनिर 204 वटा शेड्युल कास्टको पोस्टहरू ब्याकलग भएर बसिरहेको छ दलित संगठनहरूले यो विषयमा हाईकोर्ट सुप्रिम कोर्टबाट स्टे अर्डर गर्न सकेको छैन हामी संगठित हुनुपर्छ सामाजिक धार्मिक लडाईको निम्ति सँगसँगै राजनीतिक लडाईको निम्ति पनि सचेत हुनुपर्छ भन्दै डाक्टर अम्बेडकर जसलाई जसले भारतको संविधान लेखेर हामीलाई सुरक्षा दिएको छ डाक्टर अम्बेडकरको मिशनलाई डाक्टर अम्बेडकरको भिजनलाई हामीले फलो गरेर हिँड्नुपर्छ भन्दै तपाईहरुलाई सबै सबै दलित एक हुने अनुरोध गर्दै मेरो वक्तव्य यही शेष गर्छु जय भीम जय भारत र आजको जुन चाहिँ यो रैलीको कार्यक्रम थियो यसमा आयोजक कमिटी मुख्य हो भन्न चाहदिन किनभने कारण मैले पहिल्यै नै भनेको थिए आयोजना जसले पनि गरोस् जातिको निम्ति त्यो आयोजना भएको हुन्छ भने आज यस्तो हजार विशाल बागदास अघि आएको हुन्छ र अघि आउन पनि पर्छ हामी तर आज हामीले जुन चाहिँ रजत तामाङलाई सजाय दिनु पर्छ भन्ने एउटा माग गरेको छौं एट्रोसिटिज एक्ट 1989 को तहत उनले जुन चाहिँ एउटा जातिवादी जुन चाहिँ एउटा घिनलाग्दो शब्दहरू प्रयोग गरेर उनले त्यो गरेकोमा उनलाई एट्रोसिटिज एक्ट 1989 को आधारमा उनलाई पक्का नै सजाय भएको हुनुपर्छ कारण भोलिको दिनमा यस्तो रजत तामाङले हामी जस्तो दलित जातिलाई फेरि एउटा औँला उठाउने काम नगरोस् र जति पनि आज सजग सचेत जतिजना पनि अन्य जातिले पनि हामीलाई आजको यस जुलुसमा समावेश हुनु भइदिनु भयो हाम्रो मार्का हाम्रो पीडालाई तपाईहरुले एउटा एकताको सूत्रमा ल्याएर आज कामी दमै सार्कीलाई दुख्दाखेरि तपाईलाई पनि मार्का पर्छ तपाईलाई पनि दुखेको हुन्छ भन्ने एउटा दुखेसो व्यक्त गर्नुभयो त्यसको निम्ति तपाईहरु सबै सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदै र आउँदो दिनमा पनि यदि कुनै पनि शेड्युल कास्टमाथि यस्तो अन्याय र अत्याचार हुन्छ भने तपाईहरुको सहयोग र सहायता हामीले कामना राखेको छौँ यहाँ धेरैवटा रिजर्भेसनको कुराहरू भयो मैले सुन्दै थिएँ तर आज हाम्रो रिजर्भेसन कोटामा कतिको 100% रोस्टर लागू भएको छ यो कुरा हाम्रो अग्रजहरूले बुझेको हुनुपर्छ आज सचेत एससी कम्युनिटीहरू अघि आएको हुनुपर्छ ताकि आज हामीले जुन चाहिँ संविधानले दिएको प्रावधान हामीले पाउनु पर्छ र यही संविधानको आधारमा आज एट्रोसिटिज एक्ट बनेको छ र यही आधारमा आज ती युट्युबर रजत भाइलाई पनि कडाबाट कडा सजाय दिएको हुनुपर्छ ताकि अब हाम्रो समाजमा यसरी विभाजित गर्ने कार्य फेरि जन्मेर नजाओस् भने म तपाईँहरूसँग यही व्यक्त गर्छु धन्यवाद थ्याङ्क यू उहाँ एडभोकेट हुनुहुन्छ Thank you.
Jabim! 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 Jai Gorkha! Jai Bharat! Ra Aja Kalimpong ko Dambar Chowk ma ma adivakta Birendra Rasaili euta dukhat rally bhanchu ma telai sukha desh ma kehi pani chaina euta unity ko lagi aile 21st century ma pani hami bato bato hini basnu euta yo dukhat kura ho ra yo dukhat kura ma shamil hunu pauda ma khushi chuina. आज धेरैले हेरिरहेको होला अधिवक्ता वीरेन्द्र रसाईले सबको लागि बोली बस्छ आफ्नो जातिलाई पढ्दाखेरि चाहिँ के बोल्छ भनेर पनि सोचिरहेको होला यत्रो दिनसम्म मैले मेरो डकुमेन्ट्री जस्तो पारले जहाँ जहाँ पुर्याउनु पर्थ्यो पुर्याउने कामहरू गरिरहेको थिएँ है धेरैवटा जग्गामा लेख्नुपर्ने धेरैवटा जग्गामा गर्नुपर्ने काम रिसर्च हुन्छ स्टडी गर्नुपर्छ जताभावी त्यही बोलेर हुँदैन भनेर अहिलेसम्म चुपचापले आफ्नो काम गरिरहेको थिएँ रिसर्च गर्दै आउँदा बुझ्दै जाँदाखेरि हामीलाई कहाँ ड्यामेज भयो स्टडी गरेर हेरेँ मैले ड्यामेज एउटा ठुलो ड्यामेज भएको रहेछ एउटा जेनेरेसनलाई ड्यामेज भएको रहेछ हेर्नुहोस् है कसरी अब जो पनि एकजना विवाहित मान्छे छ है उहाँको नाम नलिकन म के भन्न चाहन्छु भने उहाँले एउटा फेसबुकबाट एउटा फेसबुक एउटा प्लेटफर्मलाई युज गरेर त्यो प्लेटफर्मबाट एउटा जाति विरुद्ध जात विरुद्ध बोल्ने काम गर्यो जुन चाहिँ एउटा वाइल्ड फायर जस्तो है जङ्गलमा लागेको भीषण आगो जस्तो त्यसले पक्रियो र त्यसले गर्दाखेरि चारैतिर नै के भयो आजको दिनमा प्रतिवाद भयो यो गर्ने के एउटा त्यो जो भाइ छ ऊ मात्रै हो कि यसलाई गराउने एउटा प्लेटफर्म फेसबुक पनि यसमा दाई छ आजको दिनमा कुनै पनि जग्गामा हेर्नुहोस् तपाईँहरूले मैले धेरैवटा केसेस गरिरहेको छु दार्जिलिङमा पनि हाम्रै पत्रकार दाजुहरूलाई केसेस भएको छ जसमा उहाँहरूले कसैलाई डिफेम गर्यो भनेर पत्रकारलाई आजको दिनमा केसेस भयो किन भयो भन्दाखेरि उनीहरूको प्लेटफर्म युज भयो होइन आजको दिनमा उनीहरूको प्लेटफर्म युज हुँदाखेरि उहाँहरूलाई केसेस भयो भनेपछि फेसबुक पनि एउटा प्लेटफर्म हो फेसबुक हो जहाँनिर तपाईँहरू जानुहुन्छ त्यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि फेसबुकले हामीलाई लेखिएको हुन्छ त्यहाँनिर कि कुनै पनि भायोलेसन छ भने त्यसलाई रिपोर्ट गर्नुहोस् देन एन्ड देयर मैले त्यसलाई रिपोर्ट गरेँ रिपोर्ट गर्नुको बादमा मैले मेल लेखेँ फेसबुकलाई फेसबुकले के भन्यो भने हामीले यो ल्याङ्ग्वेज बुझिन्न र यसलाई हामी डिलिट गर्न सक्दिनँ ठिकै छ अब यो मेरोमा अहिले पनि छ यसको लागि म जान्छु कोर्टसम्म जानुपर्ने जग्गा जाइन्छ त्यसको बादमा यो फेसबुकको जुन चाहिँ एक्ट छ त्यो एक्टको आधारमा त्यो डिलिट भएन अब कुरा आउँछ यसले जेनेरेसनलाई कसरी फाटो ल्यायो यो जो युट्युबर भाइ छ उसको भ्युअर्सको हेऱ्यौँ भने सङ्ख्या 18 देखिको लिएर 25 इयर्स भित्रको छ 18 वर्षदेखिको 25 वर्षको यो क्रिम जुन चाहिँ जेनेरेसन छ यो क्रिम जेनेरेसनलाई जातपात भन्ने कुरामा केही पनि मतलब नभएको जेनेरेसन हो यो किन भन्दाखेरि उनीहरूलाई त्यस्तै प्रकारको संस्कार दिएर हामीले भुकेको कुरा नहोस् भनेर हामीले उहाँहरूलाई त्यो प्रकारको एजुकेसन दिएर राखेको थियौँ तर जति बेला यो प्लेटफर्मबाट यो प्रकारको कुरा आयो एउटा साथी जो उसको सेड्युल कास्ट छ उसलाई अब उसले हेर्नु थाल्यो त्यो नजरले अब भनेपछि यो जेनेरेसनमा हामीले के हाल्यौँ जातिवाद हाल्यौँ भनेपछि एउटा डल्लै जेनेरेसन एउटा जेनेरेसन हामीले खतम पारेर गयौँ जुन चाहिँलाई सुध्रिनको लागि अझै दुई जेनेरेसन लाग्छ भनेपछि यहाँनिर यो क्राइम सिभियर क्राइम हो कि होइन अब हामीले यहाँ अर्को कुरा सुन्नुपर्छ पुलिसलाई एफआइआर गऱ्यौँ कम्प्लेन रेजिस्टर भयो अब जानुपर्ने पुलिसको प्रशासनको आफ्नो काम छ हेर्नुहोस् एससी एसटी एट्रोसिटी एक्टमा जुन चाहिँ छ हौ त्यसको माध्यमबाट उसले 41A नोटिस पाउँछ 41A नोटिस सिआरपिसको हिसाबमा 41A नोटिस पाएपछि उसले त्यो नोटिसलाई कम्प्लाई गर्नुपर्छ कम्प्लाई गरेर आएपछि उसको आउनुपर्ने गर्छ हामीलाई पुलिस प्रशासनको इन्भेस्टिगेसनभित्र पस्ने कुनै पनि सरोकार छैन किन भन्दाखेरि पुलिसले आफ्नो काम जुन चाहिँ हिसाबले गर्छ उसको इन्भेस्टिगेसनको त्यो पार्ट हो त्यसलाई हामीले डिस्टर्ब गर्नु भनेको हामी पनि एउटा क्राइम गरेको हो त्यसमा जानु छैन तर मेरो मेन इस्यु छ नेसनल कमिसन आजको दिनमा नेसनल कमिसन फर सेड्युल कास्ट नबोल्दाखेरि चाहिँ सबभन्दा ठुलो हामीलाई लागेको छ नेसनल कमिसन फर सेड्युल कास्ट के हो आजको दिनमा नेसनल कमिसन फर सेड्युल कास्ट भनेको चाहिँ जति पनि सेड्युल कास्टहरूको चाहिँ अभिभावक हो
गार्जियन हो हामीले पढ्दाखेरि बोल्दिने एउटा संस्थान हो जसलाई चाहिँ गभर्नमेन्ट अफ इन्डियाले राखेको हो आजको दिनमा यो कमिसन किन आजको दिनमा मौन भएर बसेको छ मैले हुने बित्तिकै डे वानमा उनीहरूलाई मेल गरेँ मेलको कपी तपाईँहरूलाई म देखाइदिन्छु त्यो मेलमा मैले अलरेडी कम्प्लेन गरेको छु कमिसन तपाईँले यसमा इन्टरभेन्सन गर्नुपर्छ यसलाई इन्टरफेयर गरेर यसमा तपाईँहरूले गर्नुपर्ने काम गर्नुपर्छ भन्दाखेरि कमिसन चुप बोलेन कमिसन नबोल्दाखेरि मैले फेरि उहाँहरूलाई फेरि अर्को मेल पठाएँ अहिलेसम्म पठाएको मेल तिनवटा भइसक्यो कमिसन कहीँ बोलेन भनेपछि आजको दिनमा हामीलाई यहाँनिर साम्प्रदायिक हिंसा हुँदाखेरि मान्छे मर्दाखेरि कमिसनलाई एसी रुममा दिल्लीमा राखेको हामीले कमिसनलाई चाहिँ एसीको रुमबाट चियरमा बसेर दिल्लीमा तमासाहरू राखेको यसो एट्रोसिटिज कहाँ हुन्छ गाउँ देहातिर एट्रोसिटिज हुन्छ हाँ आजको दिनमा त्यो एट्रोसिटिज एसीको रुममा बसेर देख्छ कमिसनले यहाँनिर आएर हेर्नुपर्ने थियो कि थिएन तर हेऱ्यो त्यसै कारण हाम्रो झगडा हाम्रो लडाइँ हाम्रो युद्ध चाहिँ आजदेखिको उपरान्त चाहिँ मैले मेरो हिसाबबाट चाहिँ कमिसनलाई देखेको छु जबसम्म कमिसन यसमा बोल्दैन तबसम्म निरन्तर वीरेन्द्र रसाइलीले कमिसनलाई झकझकाउनेछ धेरै धेरै धन्यवाद को अन्तमा पुगिसकेका छौँ र हामी अम्बेदकर स्टडी सर्कलका मेम्बर दिनेश सर दिनेश दाईलाई धन्यवाद ज्ञापनको निम्ति यहाँ मञ्चमा निम्त्याउँदछु र हामी यहाँ भेला भएको त्यो सबैलाई थाहा भएको कुरो हो त्यो युट्युबर रजत तामाङको लागि भनेर जुन प्रचार छ तर मलाई त यो अचम्म लाग्दैन त्यो चाहिँ के भने हाम्रो पहिला बाजे पुर्खा बडाजुले पनि यो शोषण जातिवादी शोषण सहिरहेको हो अहिले हामीले पनि सहिरहेको छौँ र भविष्यमा पनि यो हुने नै छ यसमा के अचम्म छैन तर हामीले के पायौँ भने चाहिँ यो चाहिँ किन यस्तो भइरहेछ यो चाहिँ परिणाम हो यसको कारण चाहिँ के हो र यस्तो किन बारम्बार भइरहन्छ हामी अनुसूचित जातिलाई किन यसरी लान्छन लाउँछ किन यसरी जातिगत टिप्पणी गरेर हामीलाई दबाउने खोज्छ हाम्रो राजनीति किन शोषण हुन्छ हाम्रो आर्थिक किन शोषण हुन्छ त्यो गर्दाखेरि चाहिँ हामीले के पाउँदैछौँ भने चाहिँ त्यो चाहिँ हो जाति प्रथा र यो जाति प्रथाको विरुद्धमा नै हामीले यो मास र्याली निकालेको र अम्बेदकर स्टडी सर्कलले जति पनि आह्वान गरेर जति पनि सङ्घ संस्थाहरूलाई बोलाएको थियो सबैजना आइदिनु भयो सबै सबैलाई म धन्यवाद चढाउँछु र जति पनि हामीलाई सहयोग गर्ने अरू सङ्घ संस्थाहरू हुन्छ दार्जिलिङबाट आउनु भएको छ खरसाङ मिरिक टिस्टा सिलगढी सबैबाट आउनु भएको छ सबै सबैलाई म यहाँबाट धन्यवाद चढाउँछु र साथसाथै यो पनि अरू आशा गर्छु र आउने दिनमा अम्बेदकर स्टडी सर्कलले अरू सङ्घ संस्था जस्तै अम्बेदकर स्टडी सर्कलले पनि यस्तो जाति प्रथाको विरुद्ध फेरि पनि दोहोऱ्याए त्यस्तो प्रथा फेरि पनि यहाँनिर भए हामी फेरि आन्दोलन लड्नेछ त्यसमा सबैको फेरि भागीदारीको आशा गर्दैछु धन्यवाद सरी सर